यदि यसरी तैँले माफी माग्न नलाएको भए नि म जस्ता हजारौं आमाहरूको अपमान हुन्थ्यो, उनीहरूको स्वाभिमानमा ठेस पुग्थ्यो। 9 महिनासम्म गर्भमा राखेर कालसँग लडेर आफूले जन्माएर दस्तारा दुध खुवाएर गुमुत स्याहारेर हुर्काएकोमा पछुतो हुन्थ्यो। तैँले सिकाएको यो पाठ ती तमाम छोराछोरीको लागि हो जसले आफ्नो बाबुआमालाई हेला गर्छ, कुटपिट गर्छ, आफ्ना सबै धर्म कर्म बिर्सेर घरबाट निकाल्छ, दुःख दिन्छ। यस्ता सन्तान बनेका पशुभन्दा पनि निकृष्ट हुन्, अपराधी हुन्, यिनी सन्तानका नाउँमा कलङ्क हुन्। यस्ता सन्तानलाई त कडाभन्दा कडा सजाय दिनुपर्छ। तैँले ठिक गरिस् रमेश।